नेपाली कंग्रेसको भावी सभापतिका लागि शेरबहादुर देउवा र शेखर कोइराला बीच दोस्रो चरणमा प्रतिस्पर्धा मतदान अन्तिम चरणमा सभापतिका उम्मेद्वारले 50% भन्दा बढी मत ल्याउन नसकेपछि कंग्रेसको महाधिवेशनमा लगातार दोस्रो पटक दुई चरणको मतदान नेता निधि र सिंहको समर्थन देउवाले पाएपछि महाधिवेशनपछि आन्तरिक समीकरण फेर बदल हुने संकेत एमालेको अवरोधका बीच 6 अध्यादेश पेश गर्दै प्रतिनिधि सभाको 10 अधिवेशन सुरु पौष 6 गतेसम्मका लागि बैठक स्थगित हाइटीमा इन्धन ट्याङ्कर विस्फोट हुँदा कम्तीमा 50 जनाको मृत्यु र बार्सिलोनाका अर्जेन्टाइन फरवर्ड सर्जियो अग्युरोले सन्यास लिँदै मुटुमा समस्या देखिएपछि फुटबलबाटै सन्यास लिने तर्खरमा नमस्कार कान्तिपुर डायरीका साथमा सुनिता र इन्द्र लक्ष्मी समाचार अब विस्तारमा सुरुमा कंग्रेस महाधिवेशन विशेष नेपाली कांग्रेस 14 महाधिवेशन विशेष नेपाली कंग्रेसमा सभापति चयनका लागि दोस्रो चरणको मतदान भइरहेको छ मतदान अन्तिम चरणमा पुगेको छ पहिलो चरणको निर्वाचनमा सभापतिका उम्मेद्वार मध्ये कसैले पनि 50% मत कटाउन नसकेपछि पुनः मतदान सुरु भएको थियो दोस्रो चरणमा पहिलो चरणमा बढी मत ल्याएका दुईजना बीच प्रतिस्पर्धा हुने व्यवस्था अनुसार शेरबहादुर देउवा र शेखर कोइराला चुनावी दौडमा हुनुहुन्छ आज बिहान सार्वजनिक भएको अन्तिम नतिजा अनुसार सभापतिका प्रत्याशी शेरबहादुर देउवाले 2228 र शेखर कोइरालाले 1702 मत प्राप्त गर्नुभएको थियो त्यस्तै प्रकाश मानसिंहले 371 मत प्राप्त गर्दा विमलेन्द्र निधिले 250 मत प्राप्त गर्नुभएको थियो भने सभापतिका अर्का प्रत्याशी कल्याण कुमार गुरुङले 22 मत प्राप्त गर्नुभएको थियो नेपाली कंग्रेसको नयाँ नेतृत्व चयनका लागि यति बेला काठमाडौँको राष्ट्रिय सभागृहमा मतदान चलिरहेको छ र मतदान अन्तिम चरणमा छ भनेर त्यहाँ हुनुभएका हाम्रा सहकर्मी प्रिन्स गौतमले हामीलाई अघि जानकारी दिनुभएको थियो पछिल्लो अपडेट के छ हामी उहाँसँग प्रत्यक्ष बुझ्दैछौँ प्रिन्स जी हजुर इन्द्र लक्ष्मी जी पछिल्लो अपडेट के छ मतदानको समय त सकियो 9 बजेबाट मतदान अझै सकियो कि के छ पछिल्लो अपडेट मतदानको समय निर्वाचन समितिले तोकेको थियो 9 बजेसम्म भनेको थियो त्यो समय सकिएको छ र मतदानको लागि राष्ट्रिय सभा गृहको मा गेटभन्दा बाहिर रहेकालाई अब प्रवेश गर्न दिइने छैन र गेटभित्र पसिसकेका तर लाइनमा लागेकालाई क्रमबद्ध रूपमा चाहिँ मतदानको लागि प्रतिनिधिहरूलाई दिने भनिएको छ मतदान अब कुनै पनि प्रतिनिधि गेट बाहिरबाट भित्र छिर्न पाउने छैन त्यस कारणले थोरै छन् 1-200 हाराहारीमा चाहिँ मत प्रतिनिधिहरू अहिले लाइनमा बसिरहेका हामीले देख्न सक्छौँ इन्द्रलक्ष्मीजी अहिले भनेपछि यो मत खस्ने क्रम पनि लगभग अन्तिमतिर पुगिसकेको अवस्था हो मत करिब करिब 4400 हारारीमा मत फस्यो भनेर हामीलाई केही बेर अघि मात्रै निर्वाचन समितिले जानकारी गराएको थियो माइकिङ मार्फत होइन त्यो कारणले गर्दाखेरि थोरै मात्रै छ र हिजोको भन्दा केही कम चाहिँ घट्ने आङ्कलन गर्न सकिन्छ किनभने 4700 अब 150-200 हारारीमा मान्छे देखिन्छन् त्योभन्दा बढी मतदानको लागि आउने मान्छे अब आउलान् जस्तो यहाँ देखिँदैन अहिले अब मतदान आजै अब सकियो अन्तिम चरणमा भनिसकेपछि मतगणनाको लागि पनि केही तयारी होला समितिले के भनेको छ समितिका अनुसार चाहिँ मतगणना अब मतदान सकिसकेपछि केही बेरमा मुचुल्का उठाउने र त्यहाँ प्रक्रिया हुन्छ दुवै तर्फका उम्मेद्वार जुन सभापति अहिलेका निवर्तमान सभापति शेरबहादुर देउवा र अर्का प्रत्याशी उहाँका डाक्टर शेखर कोइराला जो निवर्तमान केन्द्रीय सदस्य पनि हुन्छ उहाँका एजेन्ट आउनुपर्छ र मुचुल्का उठाएर र त्यसपछि मतगणना सुरु हुन्छ 1 घन्टा लाग्छ भन्ने छ 10 बजेभन्दा पछि चाहिँ यहीँ राष्ट्रिय सभा गृहमा जुन हिजो पनि यही ठाउँमा मतगणना भएको थियो र आज पनि यही ठाउँमा मतगणना गर्ने भनेर निर्वाचन समितिले जानकारी दिएको छ र बाँकी भोलि रेस्ट गर्ने पर्सिदेखि चाहिँ बाँकी पार्टी कार्यालय सानेपामा चाहिँ मतगणना गर्ने भन्ने किसिमको तयारी हाम्रो भएको छ भनेर निर्वाचन समितिले हामीलाई जानकारी गराएको छ भनेपछि अन्य पदको मतगणना चाहिँ पर्सिबाट मात्र सुरु हुने भयो अहिले उहाँले भनेअनुसार किनभने हिजो अस्तिदेखि चाहिँ 2 दिन मतदान भयो अनि त्यो कारणले गर्दाखेरि एजेन्टहरू मतदान अधिकृतहरू नपाएको राम्रोसँग खान नपाएको त्यो कारणले भोलि 1 दिन रेस्ट त्यसपछि पर्सिदेखि चाहिँ बाँकी उपसभापतिदेखि लिएर तल्लो केन्द्रीय सदस्यसम्मका र मतगणना चाहिँ पर्सिदेखि गर्ने भन्ने हाम्रो तयारी भइरहेछ भनेर निर्वाचन समितिले भनेको छ हवस् त जानकारीका लागि धन्यवाद यतिखेर राष्ट्रिय सभागृहबाट जहाँ कङ्ग्रेसको सभापति पदका लागि मतदान भइरहेको छ मतदान अन्तिम चरणमा छ त्यहाँबाट हाम्रा सहकर्मी प्रिन्स गौतम हामीसँग प्रत्यक्ष जोडिनु भएको थियो त्यहाँको पछिल्लो अपडेट सहित
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार नेपाली कंग्रेसले सभापति चयनका लागि लगातार दोस्रो पटक दुई चरणको मतदान गरेको हो। 13 महाधिवेशनमा तीनजना प्रतिस्पर्धीले 50% मत कटाउन नसकेपछि शेरबहादुर देउवा अर्का प्रतिस्पर्धी कृष्ण सिटौलाको समर्थनमा नेता रामचन्द्र पौडेललाई दोस्रो चरणमा पराजित गर्दै सभापति निर्वाचित हुनुभएको थियो। 14 महाधिवेशन अन्तर्गत सोमबार भएको मतदानमा सर्वाधिक मत ल्याएका देउवाले समेत 50% मत ल्याउन नसकेपछि पुनः निर्वाचन गर्नुपरेको हो। अर्को चरणको मतदानका लागि पहिलो पटकका प्रतिस्पर्धी प्रकाश मानसिंह र विमलेन्द्र निधिको समर्थन देउवाले जुटाएपछि महाधिवेशनपछि कंग्रेसको आन्तरिक समीकरण रोचक हुने ठानिएको छ। पार्टीको 10 र 12 महाधिवेशनमा पराजय भोगे पनि 13 महाधिवेशनमा त्यति बेलाका कार्यवाहक सभापति रामचन्द्र पौडेललाई 526 मतले हराएका देउवाले लगातार दुई पटक दोस्रो चरणको प्रतिस्पर्धा गर्नु परेको हो। अघिल्लो पटकका प्रतिस्पर्धी पौडेल यो पटक मैदानबाट बाहिर भएपछि देउवाले नेता कृष्ण सिटौलाको समर्थनमा प्रतिस्पर्धा गरेका थिए। मंगलबार बिहान अन्तिम नतिजा प्रकाशित नहुँदै दोस्रो चरणका लागि समर्थन बटुल्न प्रतिस्पर्धी प्रकाश मानसिंह र विमलेन्द्र निधिसँग छुट्टा छुट्टै भेट गरेर देउवाले चुनावी समीकरणलाई रोचक बनाएका हुन्। केही घण्टाको वार्तालापछि नेता सिंहलाई आफ्नो पक्षमा ल्याउन देउवा सफल भए। नेतृत्व परिवर्तनको एजेन्डा उठाएका नेता सिंह कुनै कसर बाँकी नराखी देउवाको पक्षमा उभिएका हुन्। उनले भनेका छन्, तपाईँको चाहिँ समर्थन भयो भने चाहिँ अझ प्लस हुने भएको हुनाले तपाईँले चाहिँ समर्थन जनाउनु पर्यो भनेर चाहिँ मलाई भनेको कारणले गर्दाखेरि मैले चाहिँ उहाँले चाहिँ के भनेको छु भन्दाखेरि तपाईँले चाहिँ यी सबै कुराहरू यो चाहिँ कार्य तपाईँको कार्यशैलीमा पनि तपाईँले चाहिँ परिवर्तन गर्ने पनि एस्योर्ड गर्नुभएको हुनाले खास गरेर यो चाहिँ आउने चाहिँ सेकेन्ड राउन्डको रूपमा शेरबहादुरजीको पक्षमा चाहिँ मत दिनुको लागि मैले नेता प्रकाशमान जस्तै केही पहिलासम्म आफ्नै टिमका नेता विमलेन्द्र निधिलाई आफ्नो पक्षमा ल्याउन देउवाले खासै ठूलो मेहनत गर्नु परेन। महाधिवेशन सुरु हुनु अघि नै सभापतिको दौडमा देखिएका उनै निधिले समर्थन गर्ने घोषणा गरेपछि प्रधानमन्त्री समेत रहेका देउवालाई चुनावी प्रतिस्पर्धा सहज भएको मानिएको छ। नेता निधिले भने, हामी जति उम्मेद्वार थियौँ त्यसमा सबभन्दा बढी मत शेरबहादुर देउवाले पाउनु भएको छ र फेरि दोस्रो चरणको निर्वाचन हुनुपर्ने अवस्था आएकै छ। स्वाभाविक दोस्रो चरण छोटो संवादमै नेता निधि र सिंहको मन जित्ने देउवाको रणनीतिलाई कंग्रेसभित्र आगामी समीकरणसँग पनि जोडेर हेरिएको छ। त्यसो त महाधिवेशनमा मतदान नै नगर्ने अडान लिएका नेता पौडेललाई भेटेर वा उनले आयोजना गरेको चियापानमा पुगेर देउवाले आफ्नो पक्षमा माहौल बनाएका थिए। कार्यकर्ताले सभापतिका अर्का प्रतिस्पर्धी शेखर कोइरालाको पक्षमा मुख खोल्न माग गर्दै नाराबाजी गरे पनि पौडेलले त्यसो गरेनन्। बरु प्रतिनिधिहरूलाई महाधिवेशन पछि उत्साहित भएर फर्किन आग्रह गर्दै थिए। संस्थापन इतर पक्षका नेता शेखर कोइराला पहिलो चरणमा ल्याएको मतबाट उत्साहित देखिएका थिए। दोस्रो चरणको मतदान अघि पत्रकार सम्मेलन गरेर कोइरालाले महाधिवेशन प्रतिनिधिलाई विवेकसम्मत तरिकाले भोट हाल्न आग्रह मात्र गरेनन्, चुनावी नतिजा स्वीकार्न तयार रहेको बताएका थिए। साथीहरूले भरोसा गरेर मलाई जुन माया गर्नुभयो, जुन भोट दिनुभयो, त्यसको लागि म कृतज्ञता उहाँहरूप्रति कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। महाधिवेशनको जुनसुकै रिजल्ट आयो भने पनि, परिणाम जुनसुकै आए पनि, म त्यसलाई सहर्ष स्वीकार गर्छु र बृहत्तर नेपाली कङ्ग्रेसभित्र बृहत्तर एकताको प्रयास मेरो निरन्तर रहिरहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। दोस्रो चरणमा देउवालाई समर्थन गर्ने नेता निधि र सिंहको निर्णयलाई कतिपयले स्वाभाविक मानेका छैनन् भने पुरानै नेतृत्वलाई सहयोग गरेर दुई नेताले गलत गरेको भन्दै सार्वजनिक वृत्तमा उनीहरूको आलोचना समेत भइरहेको छ। यो पृष्ठभूमिमा दोस्रो चरणको नतिजाले कङ्ग्रेसको आन्तरिक जीवनलाई प्रभावित पार्ने र आगामी दिनमा समीकरणमा ठूलो फेरबदल ल्याउन सक्ने अनुमान र विश्लेषण समेत भएका छन्। रेडियो कान्तिपुरका लागि अनिल बोगटी, काठमाडौँ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेक पछि अब बाँकी प्रसंग। प्रतिपक्षी एमालेको अवरोधका बीच 6 अध्यादेश पेश गर्दै प्रतिनिधि सभाको 10 अधिवेशन शुरू भएको छ। बैठक शुरू हुने बित्तिकै एमालेका सांसदले नाराबाजी शुरू गरेका थिए। नाराबाजीकै बीच कानून मन्त्री दिलेन्द्र बडुले नेपाल प्रहरी र प्रदेश प्रहरी सम्बन्धी अध्यादेश, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन सम्बन्धी अध्यादेश तथा सामाजिक सुरक्षा अध्यादेश पेश गर्नुभएको छ। त्यस्तै कानून मन्त्री बडुले यौन हिंसा विरूद्धका केही ऐन संशोधन गर्ने अध्यादेश र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन अध्यादेश पनि पेश गर्नुभयो। मन्त्री बडुले नै रेलवे सम्बन्धी अध्यादेश समेत पेश गर्नुभयो। संसदको अघिल्लो अधिवेशन अन्त्य भएपछि सरकारले ती अध्यादेश ल्याएको थियो। अध्यादेशलाई संसद बैठकले अनुमोदन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। संसदको अर्को बैठक पौष 6 गते दिउँसो 1 बजे बोलाइएको छ। पार्टीले कारवाही गरेका सांसदको सूची प्रकाशित नगरेर आफ्नो पार्टी विभाजन गराएको आरोप लगाउँदै अघिल्लो अधिवेशनदेखि नै संसद अवरुद्ध गरेको एमाले नयाँ अधिवेशनको पहिलो बैठकबाटै सो विषयलाई उठाएको हो। पूर्व मन्त्री एवं सांसद हृदेश त्रिपाठीको नेतृत्वमा नयाँ पार्टी गठन भएको छ। आज राजधानीमा आयोजित कार्यक्रममा त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी घोषणा गरिएको छ। पार्टी घोषणा कार्यक्रममा त्रिपाठीले राजनीतिमा वैचारिक बहस शून्य प्राय भएकोले पार्टी गठन गर्नु परेको बताउनुभयो। देशमा पार्टीको अभाव भएर यो नयाँ दलको गठन भएको होइन, अपितु वैचारिक बहस प्राय शून्य भएको वर्तमान अवस्था तथा राज्यका तीनै अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका प्रभावहीन र गतिहीन रहेको अवस्थामा संविधानको कार्यान्वयनलाई बाधा उत्पन्न भई देशको राजनीति नै लिग भन्दा बाहिर गइरहेको देखिन्छ। अन्य दलको आलोचना गरेर आफू असल दल साबित गर्ने अस्वस्थ प्रतिस्पर्धामा हाम्रो रुचि रहने छैन। तत्कालीन राजपाबाट अलग भएका त्रिपाठी 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमालेको सूर्य चिन्ह लिएर नवलपरासी एकबाट चुनाव जित्नु भएको थियो। पार्टी घोषणा कार्यक्रममा पूर्व मन्त्री त्रिपाठीले आगामी निर्वाचन अघि संविधान संशोधन गर्नुपर्ने बताउनुभयो। दलहरू बीच न्यूनतम साझा विषयहरूमा राष्ट्र सहमतिको नितान्त आवश्यकता छ। यसले नै लिग बाहिर पुगेको राजनीतिलाई पुनः सही बाटोमा ल्याउनेछ र संविधानलाई चलायमान बनाउनेछ। संविधान कार्यान्वयनको क्रममा देखिएको जटिलताको पहिचान गरी आगामी निर्वाचन पूर्व सहमति प्राप्त बुँदाहरूमा संविधान संशोधन गर्न आवश्यक छ। यस कार्यले एकातिर संविधान कार्यान्वयनको क्रममा देखिएका बाधा अवरोध समाप्त हुनेछन् भने अर्कोतिर जनतामा नयाँ आशावादको मनोविज्ञान सञ्चारित हुनेछ। उहाँ तत्कालीन प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री समेत बन्नुभएको थियो। पार्टी घोषणा गरेसँगै निर्वाचन आयोगमा दल दर्ता गरेर केन्द्रीय समिति गठन लगायतका बाँकी प्रक्रिया अघि बढाउने त्रिपाठीले बताउनुभयो। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले 5 मन्त्री र 1 राज्यमन्त्री थपेर तेस्रो पटक मन्त्री परिषद विस्तार गर्नुभएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रका घनश्याम दाहाललाई श्रम, रोजगार तथा यातायात र विशाल खड्कालाई वन तथा वातावरण र रत्नप्रसाद ढकाललाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिइएको हो। त्यस्तै एकीकृत समाजवादीका वसन्त मानन्धरलाई खानेपानी, ऊर्जा र सिंचाइ र वसुन्धरा हुमागाईलाई कृषि तथा पशुपक्षी मन्त्रालयको जिम्मेवारी दिइएको छ। कृषि तथा पशुपक्षी राज्यमन्त्रीमा नेकपा एकीकृत पार्टीकै इन्द्रमाया गुरुङ नियुक्त हुनुभएको छ। नवनियुक्त मन्त्रीहरूले आजै शपथ ग्रहण गरेको प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री कृष्ण शर्मा खनालले जानकारी दिनुभयो। शिक्षक सेवा आयोगले माध्यमिक तहमा 1544 शिक्षक पदपूर्तिका लागि विज्ञापन आह्वान गरेको छ। आयोगका अनुसार आगामी पुस 1 गतेदेखि 29 गतेसम्म नियमित शुल्कमा र माघ 6 गतेसम्म बढी शुल्क तिरेर परीक्षा आवेदन फारम भर्नुपर्नेछ। परीक्षा आवेदन फारम अनलाइनबाट भर्ने व्यवस्था गरिएको छ। परीक्षा भने आगामी चैत्र 15 गते सञ्चालन हुने आयोगले जनाएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 264 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9392 जनाको पीसीआर परीक्षण गर्दा 229 जनामा र 4317 जनाको एन्टिजेन परीक्षणमा 35 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 362 जना संक्रमण मुक्त भएका छन् भने थप 2 जनाको ज्यान गएको छ।
सिद्धार्थ राजमार्ग अन्तर्गतको पाल्पा बुटवल सडक खण्ड स्तरोन्नतिका लागि आजबाट 15 दिन दैनिक 6 घण्टा बन्द भएको छ। सडक स्तरोन्नतिका लागि आजबाट आगामी पुस 13 गतेसम्म दैनिक 6 घण्टा बन्द गरिएको सडक डिभिजन कार्यालय पाल्पाले जनाएको छ। निर्माण व्यवसायले अघिल्लो वर्षको ठेक्काको काम पूरा नगरेपछि सडक डिभिजन कार्यालयले पुनः सिद्धार्थ राजमार्ग बन्द गरी मर्मतको काम थालिएको हो। सो सडक खण्ड यसअघि पनि दैनिक 8 घण्टा बन्द हुँदै आएको थियो। सडक डिभिजन कार्यालय र प्रशासन कार्यालयको छलफलपछि दैनिक राति 9:30 बजेदेखि बिहान 4 बजेसम्मका लागि सडक बन्द गरिएको कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा अब मकवानपुर डायरीको पालो। मकवानपुर डायरीबाट सुभाष भण्डारीको नमस्कार। केन्द्रीय सरकारको सिको गर्दै बागमती प्रदेश सरकारले पनि चालू आर्थिक वर्ष 2078-79 विभूषण पदक बाँड्ने भएको छ। प्रदेश सरकारले दुई वर्ष अघि नै विभूषण सिफारिस तथा सम्मान र पदक सम्बन्धमा कानूनी व्यवस्था गर्न बनेको विधेयक सदनबाट पास गरेको भए पनि आवश्यक कार्यविधि नभन्दा पदक वितरण गर्न सकेको थिएन। तर चालू आर्थिक वर्षमा पदक वितरण गर्न आवश्यक बजेट विनियोजन, कार्यविधि निर्माण र तकमाको डिजाइन फाइनल भएसँगै प्रदेश सरकारले आउँदो माघ 29 गते प्रदेश सरकार स्थापना दिवसको दिन विभिन्न क्षेत्रमा योगदान पुर्याएकाहरूलाई विभूषण पदक वितरण गर्न लागेको हो। हेटौडा उपमहानगरपालिकाको वडा नम्बर 1 17 जना अपाङ्गता भएकाहरूलाई न्यानो कपडा वितरण गरिएको छ। वडाबाट अपाङ्गता भएका व्यक्तिहरूको लागि चालू आर्थिक वर्ष 2078-79 विनियोजित 1,00,000 रुपियाँ बजेटबाट उनीहरूलाई न्यानो कपडा वितरण गरिएको हो। वडा अध्यक्ष सबिन न्यौपानेका अनुसार महिला, दलित, अपाङ्गता भएका वृद्ध वृद्धाहरू लगायतको हकितका लागि निरन्तर वडाले बजेट छुट्याउँदै आएको छ। हेटौडा उपमहानगरपालिकाले भ्युटार सहितको व्यापारिक भवन निर्माणको लागि निर्माण कम्पनीसँग सम्झौता गरेको छ। हेटौडा 4 उपरा चौरमा उपमहानगरपालिकाले 13 तले हेटौडा बहुद्देशीय व्यापारिक भवन निर्माण गर्न लागेको हो। हेटौडा उपमहानगरका प्रमुख हरिबहादुर महतको रोहबरमा निर्माण कम्पनी बानिया निर्माण सेवासँग सम्झौता भएको हो। 47,93,72,000 लागतमा बन्न लागेको भ्यू टावर आगामी 3 वर्षभित्रमा निर्माण सम्पन्न गरिसक्ने योजना छ। सार्वजनिक यातायात केन्द्रीय महासंघले सार्वजनिक यातायात क्षेत्रको समस्या समाधान गर्न माग गरेको छ। महासंघका केन्द्रीय अध्यक्ष डोलनाथ खनालले मुख्यमन्त्री पाण्डेलाई 13 बुँदे मागपत्र पेश गर्नुभएको छ। संघीय सरकारले 20 वर्ष पुरानो सार्वजनिक यातायातमा लगाएको प्रतिबन्ध हटाउन महासंघले माग गर्दै आएको छ। महासंघले सवारी साधनको आयु तोक्ने व्यवस्था हटाई प्राविधिक जाँचका आधारमा पूर्ण सञ्चालन गर्न र विद्युतीय सवारी साधन रूपान्तरण हुन सक्ने सवारी साधनलाई उपयुक्त कानून बनाएर रूपान्तरण हुने व्यवस्था मिलाउन माग गरिएको छ। मागपत्र बुझ्दै मुख्यमन्त्री पौडेलले समस्या सम्बोधन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। हवस् त, मकवानपुर डायरी आजलाई यति नै। सुभाष भण्डारी बिदा माग्छु, नमस्कार। मकवानपुर डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। कर्णाली प्रदेश सरकारले महत्वाकांक्षी कार्यक्रम ल्याए पनि कार्यान्वयनको अवस्था भने फितलो देखिएको छ। प्रदेश सरकारले 2 वर्ष अघि नै बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम लागू गरेको छ। तर लोकप्रिय मानिएको प्रदेश सरकारको सो कार्यक्रम तोकेकै समय अवधिभित्र लक्षित वर्गको बैंक खाता खुल्न नसकेको हाम्रा सहकर्मीले जनाएका छन्। स्थानीय तहमा बैंकको न्यून उपस्थिति, भौगोलिक विकटता लगायतका समस्याले गर्दा प्रदेश सरकारको कार्यक्रम प्रभावकारी हुन नसकेको सरकारवाला बताएका छन्। त्यस्तै प्रदेश सरकारले पहिलो वर्ष 12,60,000 रोजगारी दिने भन्दै आर्थिक वर्ष 2076-77 सुरु गरेको मुख्यमन्त्री रोजगार कार्यक्रम पनि प्रभावकारी रूपमा सञ्चालन हुन सकेको छैन। कर्णालीलाई अँध्यारो मुक्त बनाउने भन्दै सुरु गरिएको कर्णाली उज्यालो कार्यक्रमका लागि विनियोजित बजेट समेत प्रदेश सरकारले खर्च गर्न सकेको छैन। शेयर कारोबार मापक नेप्से परिसूचक आज 6% बढेको छ। अघिल्लो दिनको तुलनामा कारोबारमा उच्च वृद्धिपछि दिउँसो 1:30 बजे नै आजका लागि सबै कारोबार बन्द गरिएका थिए। त्यसपछि बजार खोलेको 2 घण्टा पनि नहुँदै 5% कारोबार बढेपछि 40 मिनटका लागि कारोबार स्थगित गरिएको थियो। लगतै फेरि खोलेको बजार 6% बढेपछि आजका लागि सबै कारोबार बन्द गरिएका थिए। आज 137.18 अङ्कको वृद्धिसँगै नेप्से परिसूचक 2,418 बिन्दुमा पुगेको हो। कारोबार भएका सबै 188 कम्पनीको सेयर मूल्य बढेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। हाइटीको उत्तरी क्षेत्रमा इन्धन ट्याङ्की विस्फोट हुँदा कम्तीमा 50 जनाको मृत्यु भएको छ। घटनामा थप दर्जनौ व्यक्तिहरू घाइते भएको स्थानीय संचार माध्यमहरूले जनाएका छन्। सो विस्फोट हाइटीको उत्तरी बन्दरगाह सहर क्याप हाइटियनमा भएको हो।
घटनामा कम्तीमा 50 जनाको जलेर मृत्यु भएको छ भने दर्जनौ व्यक्ति घाइती भएको क्याफ हैटियनका नगरका उपप्रमुख प्याट्रिक अलमोनरले बताउनु भएको बीबीसीले जनाएको छ। घटनामा घाइते भएका मध्ये केहीको अवस्था गम्भीर रहेकाले मृतक संख्या बढ्न सक्ने चिकित्सकहरूले बताएका छन्। विस्फोटपछि घटनास्थल वरपर रहेका करिब 20 घरहरूमा आग लागि भएको बताइएको छ। अस्ट्रेलियाली भोलिदेखि विद्यार्थी तथा भिसा बाहक विदेशी नागरिकका लागि सीमा खोल्ने तयार निर्णय गरेको छ। 2 साता अघि नै सीमा खोल्ने निर्णय गरिएको भए पनि कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन भाइरसको संक्रमण देखिएसँगै अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले यो निर्णयलाई 2 साताका लागि स्थगित गर्नुभएको थियो। प्रधानमन्त्री मोरिसनका साथै स्वास्थ्य मन्त्री ग्रेग हन्ट लगायतले ओमिक्रोन भाइरसका बारेमा थप जानकारी हासिल गर्नका लागि भन्दै December 1 तारिकदेखि सीमा खोल्ने भनिएकामा December 15 सम्मका लागि लम्ब्याउनु भएको थियो। यसैबीच फाइजर र बायोएनटेकको खोप कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन विरुद्ध 30% भन्दा बढी प्रभावकारी पाइएको एक अध्ययनले देखाएको छ। दक्षिण अफ्रिकामा गरिएको एक अध्ययनका क्रममा ती खोपको दुवै मात्रा लगाएर पनि ओमिक्रोन संक्रमित भएकाहरूमा सामान्य समस्या मात्र देखिएको र अस्पताल भर्ना हुने जोखिम 70% कम पाइएको हो। तेस्रो लहरको तुलनामा चौथो लहरमा संक्रमणको उच्च जोखिम रहेको भए तापनि अस्पताल भर्ना हुनेको दर भने न्यून पाइएको सो अध्ययनले देखाएको छ। दक्षिण अफ्रिकामा हालसम्म 2 करोड बढीले फाइजरको खोप लगाइसकेका छन्। अब खेल प्रसंग। अस्ट्रेलियाको बिग बास क्रिकेट लीगमा नेपालका लेग स्पिनर सन्दीप लामिछाने आबद्ध। होभार हरिकेन्स तेस्रो खेलमा फोर्थ स्कोचर्ससँग 53 रनले पराजित भएको छ। टस जितेर पहिले ब्याटिङ गरेको पर्थले निर्धारित ओभरमा 5 विकेट गुमाएर 182 रन जोडेको थियो। सन्दीपले आज स्पेलको पहिलो बलमा विकेट लिए। उनले आज फोर्थका विकेट किपर जोस इङ्लिसलाई 2 रनमै आउट गरे, तर त्यसपछि भने उनले थप विकेट लिन सकेनन्। 4 ओभर बलिङ गर्दा उनले 32 रन खर्चिए। 183 रनको लक्ष्य पछ्याएको होभार्ट हरिकेन्स खेल सकिन 1 ओभर बाँकी छँदै 129 रनमा अल आउट भयो। उसका वेन म्याक डेर मटले सर्वाधिक 41 रनको योगदान गरे। 9 बल खेलेका सन्दीप 13 रनमा अभिजित थिए। 3 खेलपछि 6 अङ्क बटुलेको होभार्ट हरिकेन्स 5औं स्थानमा छ। 100% जित निकालेको फोर्थ 10 अङ्कमा तालिकाको शीर्ष स्थानमा रहेको छ। सन्दीपले बिग बासमा 3 खेलमा 2 विकेट लिएका छन्। सिडनी सिक्सर्स विरुद्धको खेलमा 1 विकेट लिएका थिए। क्याटलन क्लब बार्सिलोनाका अर्जेन्टिनी फरवर्ड सर्जियो अग्युरोले फुटबलबाट सन्यास लिने भएका छन्। मुटुमा देखिएको समस्या निराकरण नभएपछि उनी बार्सिलोना आएको 6 महिनामै सबै खाले फुटबललाई विश्राम दिने मनस्थितिमा पुगेका हुन्। अग्युरोको सन्यासको घोषणा भोलि आउन सक्ने स्पेनी खेल पत्रकार इलियम बालाग्वेलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। स्पेनिस लालिगामा गत अक्टोबरमा एलाभेस विरुद्धको खेलमा मैदानबाट बाहिरिएता उनी बाहिरै छन्। छातीमा असहजता महसुस गरेका अग्युरोलाई त्यति बेला उनी 3 महिना मैदान बाहिर रहने बताइए पनि स्वास्थ्यमा उल्लेख्य सुधार नभएपछि उनी अप्रिय निर्णयको सन्निकट छन्। यसै सिजन मात्र इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी छाडेर बार्सिलोना गएका अग्युरो 33 वर्षका छन्। बार्सिलोनामा उनले यो सिजन 5 खेलमा मात्र 1 गोल गरेका छन्। उनले म्यान्चेस्टर सिटीका लागि 390 खेलमा 260 गोल गरेका थिए। अर्जेन्टिनाका लागि 101 खेल खेलेका अग्युरोको नाममा 41 गोल छ। उनले म्यान्चेस्टर सिटीबाट 5 पटक प्रिमियर लिग, 6 पटक इएफएल कप, 3 पटक कम्युनिटी सेल्ड र 1 पटक एफए कप जितेका छन्। त्यस्तै उनले स्पेनी क्लब एथलेटिको मड्रिडबाट 1 पटक युरोपा लिग र सुपर कप पनि जितेका छन्। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यहीँ सकिएका छन्। भोलि बिहान नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सुनिता र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्री।